आफूमा त्यो गाडीको नम्बर प्लेट हेर न गाइस, त्यो BRO लेख्छ प्रो 1FB रे। ल वाट इज कन्टेन्ट हुन्छ क्या गाइस, कन्टेन्ट हुन्छ क्या। ओए मार हान्छ क्या हो एकअर्काले। बिहारी भर्सेस टुरिस्ट, बिहारी भर्सेस नेपाली टुरिस्ट गाडी गाइस। ओ यिनीहरूको ऐना चाहिँ छुन्छ जस्तो लागिरहेको कि मलाई, कता हेर्नु न त नि है। दामी रहेछ तर त्यो त जानु बन्द गरेको रहेछ नि त नि, लट्टासट्टा पुरै चुडाइदिएर जस्तो। अब के हो यो टडकले दिल धडक गरिदिएछ नि त त्यहाँ। आम्मामा पुरै खाइदिएछ नि त। सो मैले देखेको पुल चाहिँ यता हो क्या गाइज होइन। सो यो चाहिँ गाउँ जाने गाडीको भित्र खै कुनी कसले गरेछ सवारी। ओहो के हो यस्तो, यहाँ त दुईवटा पुल रहेछ त। पहिला उता पनि रहेछ अनि यता पनि रहेछ नि त। अनि मर्स्याङ्दी नदी पुल ल उता त झन् दामी पुल रहेछ त अनि है, दामी रहेछ तर त्यो त जानु बन्द गरेको रहेछ नि त। अनि लट्टासट्टा पुरै चुडाइदिएर जस्तो देखियो। वाउ व्हाट अ ब्युटिफुल प्लेस गाइड्स। ओहो दामी छ त यार, सी दामी छ होइन भ्यू। सो गाइज अहिले चाहिँ हामी पालुङटार नगरपालिकामा छौँ। यताबाट चाहिँ पालुङटार नगरपालिका जाँदो रहेछ है। सो यहाँबाट चाहिँ थोरै माथि जाऊँ न के रहेछ। अस्ति हामी योभन्दा अझै उताको पुलबाट चाहिँ पारी गएको थियो होइन, आज चाहिँ अलि यताबाट जाउँ है के रहेछ यहाँ माथि। तर यार बाटो त पुरै यस्तो छ क्या। ल हेर्नु त तलको सिन दामी छ है। ल एउटा फोटो हानिदिउँ ल यहाँ, टाइम के अरे थम्बनेल। सो वेलकम टु पालुङटार नगरपालिका। ओ बाटो त यस्तो रहेछ नि त। अनि सो अगाडिबाट स्कुटरमा आउँदै हुनुहुन्छ। ल यताको सिन हेरौँ न गाइस, क्या बवाल छ है। छुट्टै छ यार ठाउँहरू यार। तर हामी धेरै टाढासम्म पुगिँदैन, यसो वरिपरि हेरेर मात्रै फर्किने हो होइन। ट्याक्क यो फाँटलाई चाहिँ होइन माथिबाट हेरौँ भनेर मात्रै हो। यो गाडी आएको छ। वाह यो चाहिँ पालुङटार है, पालुङटार नगरपालिका। यस्तै हो तनहुँ, कास्की, लमजुङ, गोर्खा यो ठाउँहरूमा चाहिँ होइन अलिकति विकास हुन चाहिँ अलिकति होइन अलिक धेरै नै विकास हुन एकदम जरुरी छ है। नभए चाहिँ अब यस्तै छ, बाटोहरू यस्तै छ। आम्मामा के हो यस्तो, जाँदा हुन्छ कि हुँदैन, कहाँ के छ थाहै छैन। ए पेट्रोल छोडेको छ मेरो बाइकमा त यार। सो गाइस म त्यो घुम्तीसम्म पुगेर चाहिँ म फर्किन्छु है। पेट्रोल छोडेको रहेछ हेर्नु त, काँटा त अनि निम्नै लागेको रहेछ। पानी बिग्रेछ कि मेरो, अब पेट्रोलै चेक नगरिकन पुगिरह भने। ल भएन, आजको राइड चाहिँ यहीँसम्म भयो गाइज। फर्किन्छौँ हामी। सो मैले न्युट्रल हालेको छु होइन, हल्का पेट्रोल बचत अभियान गरेको छु। सो गाइज आज चाहिँ मैले अब हन्डाको युनिकर्न बाइक लिएर आएको है। एनएस चाहिँ घरमै छोडिदिएको होइन। के गर्नु गाइज, अब हाम्रो घरमा त अब होइन 3-4वटा बाइक छ कि अब होइन। अब जुन बोकेर गइदिए पनि भयो कि होइन, जुनमा पेट्रोल छ नि होइन त्यही बाइक समात्यो लिएर गइदियो भयो कि आनन्द छ।
सो अहिले चाहिँ हामी गोर्खाको पालुङटार भन्ने ठाउँबाट चाहिँ भ्लग गर्दैछौँ। सिनेरी त दामी थियो, पेट्रोलले साथ दिएन, प्लस यस्तो जङ्गल झाडी के जानु होइन, यस्तो टाइगर एट्याक भइहाल्यो भने फेरि अर्को आपत हुन्छ गाइज। अनि हेर्नु न क्या यो के हो यस्तो, यो वाट इज दिस? फोनमा बोल्दै जाँदै हुनुहुन्छ दिदी। वाउ, लुक एट द भ्यू गाइज। एउटा फोटो हानौँ ल थम्बनेलको लागि। सो मुभिङ ब्याक, यो ठाउँ छोडेर जाँदैछौँ हामी अहिले। पालुङटार छोडेर चाहिँ होइन, पालुङटार छोडेर हामी जाँदैछौँ कहाँ भने अब हामी गोर्खा छोडेर तनहुँ लाग्दैछौँ होइन। सो यो युनिकर्न बाइक भनेको चाहिँ यस्तो मजाको छ क्या गाइज होइन। यस्तो दुई हात छोडेर पनि चलाउन सकिन्छ कि एकैछिन भए पनि। हेर्नु न यार क्या चिल छ कि बाटो पनि, ट्याक्क घाम लागिरहेको छ होइन। यस्तो सानोतिनो रुखहरू प्लस अगाडि यहाँ आपको बोट जस्तो छ, हो रहेछ है। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। गाई गोरु बाँधेर छिट्टै डेटिङ आउन होइन, बाटोमा रात पर्ला उज्यालोमै आउन। सो गाइज हेर्नु बवाल छैन सिन, ओ दामी। सो कस्तो लागेको छ हौ तपाईँहरूलाई मेरो भ्लग? यस्तो कमेन्ट हान्नु पऱ्यो कि गाइज होइन। हेर्नु न घुम्ती क्या बवाल छ है, बवाल छ घुम्ती। यहाँबाट गयो भने सोझै तल मर्स्याङदी बगेर नारायणीमा झरेछ भने जस्तो हुन्छ फेरि होइन। वाउ, लुक एट द भ्यू गाइज। उता पनि, उता चाहिँ पहिला ट्रस ब्रिजै बनाएको रहेछ, सस्पेन्सन। अनि यता चाहिँ अब ऊ ब्रिज बनाएको रहेछ, ट्रस ब्रिज, आरसिसी ट्रस ब्रिज। सो यो खोलाले अब छुट्याउँदैछ हामीलाई तनहुँ र गोर्खाबाट। अब हामी पालुङटार छोडेर चाहिँ अब हामी यता बन्दीपुर गाउँपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। यो ठाउँको नाम चाहिँ नयाँ पुल। So the name of the place is called नयाँ पुल। सो म चाहिँ एकदम जोसमा छु। किन जोसमा छु भने आज फाइनल्ली मेरो बाइकको ट्याक्स होइन, ट्याक्स तिरिएछ गाइज। ट्याक्स तिरेपछि त्यस्तो भने यो बाइक खतरा कुद्दै गाइज होइन, खतरै कुद्छ क्या। अलिअलि मात्रै हो नि गाइज, बब्बालै कुद्छ क्या। फेरि यसको के छ भने सस्पेन्सन बवाल छ नि त, फ्रन्ट सस्पेन्सन होइन, टेलिस्कोपिक कट भन्दै के भन्छ कि बब्बाल जस्तो। आजको राइड चाहिँ अब हेरौँ, जुनियरबाट चाहिँ दमोलीसम्म हुँदैछ। अब ओभरटेक गर्न मिलेन है, जहाँ पाइ चाहिँ हाल्नु हुँदैन, फेरि पर्खिँदै छ भन्दैन होइन। देउरे बाटो मात्रै आएको हो नि त, दाहिने त होइन नि त गाइज होइन। त्यो हेर्नु न कस्तो बवाल चट्टानहरू छ, रकहरू। अब हामी ओभरटेक गर्छौँ। सो एकैछिनमा चाहिँ हामी कहाँ पुग्छौँ भने होइन, यो तनहुँमा रहेको एसियाकै दोस्रो सबभन्दा ठुलो के भन्छ उसमा के गुफा केभ होइन, सिद्ध गुफा एसियाको दोस्रो ठुलो भने जस्तो लाग्छ। यहाँहरू लैदिन्थेँ मैले, के गर्नु। यो चाहिँ विमलनगर गाइज। यो ठाउँमा आएपछि रक्सी चाहिँ मिठो बसाउँछ, अरू जे बसाउँछ नबसाउँछ बाल छैन होइन। हेर्नु त पुरानो घरहरू एकदम ढुङ्गा इटा माटो घरहरू छ यहाँ। आरसिसी घर पनि छ। मोटी दिदीको हाँसै मिठो होइन। अगाडि डबल डिस्क भएको कुन चाहिँ हो यो? 180 150 हो, 150 होला। आजभोलि बजारको बाइकले पनि साह्रै झुकाउने अवस्था। अब हामी यसलाई ओभरटेक गर्छौँ होइन। यो बाइकले त सक्दैन गाया जति जसरी यस्तो पान पुग्छ कि भने घोडा हो कि यो त। सडकलाई बाटो छोड्नुपर्छ, नत्र यसले हाम्रो सडक पारिदिन्छ। हल्का
भोक लागिरहेको अवस्था। अब एकछिनमा घर पुगेर खानुपर्छ मजाले। सो अब चाहिँ हामी केही बेरमा आइपुग्छौँ टिना कलम बोतल। रेस्पेक्ट एभ्री वर्ड होइन। हामी अब यता ट्याप्छौँ। फेरि यता हाल्छौँ सुटुक्क होइन। हाम्रो हतार छैन। हतार भयो भने फेरि कतार पुगिन्छ। एलपी ग्यास नगरपालिका गाडीको भित्र राजाखबारी ओभरटेक। अब लत्ता हालिन्छ यता। अब उखार्दै हालिन्छ। उखार्दै यस्तो फेरि सक बवाल छ क्या गाइस होइन। यस्तो पछि बाटो त सलल्लै हो क्या होइन। उफ्रिँदै लैदिन्छ कि भने जस्तो ठाउँमा पनि होइन फिलै हुँदैन क्या। हाम्रो चोकमा यस्तै हो भिडभाड हान्छ क्या ब्रोले। अब त्यो गाडीको नम्बर प्लेट हेर न गाइस। त्यो BRO छ ब्रो 1FB रे। ल वाट इज कन्टेन्ट हुन्छ क्या गाइस। कन्टेन्ट हुन्छ क्या। ओ मार हान्छ क्या हो एकअर्कालाई। बिहारी भर्सेस टुरिस्ट। बिहारी भर्सेस नेपाली टुरिस्ट गाडी गाइस। यिनीहरूको ऐना चाहिँ छुन्छ जस्तो लागिरहेको कि मलाई कता हेर्नु न। म चाहिँ फेरि पछाडिबाट होइन एकछिन यिनीहरूकै कन्टेन्ट बनाइदिउँ न होइन। यिनीहरूको रेस पर्दा जस्तो छ कि त्यो नजितेको। BRO ब्रो कहाँ जाँदैछ ब्रो तिमी। तो अगर आप लोग गाइस इंडिया से देख रहे हैं तो आपका ब्रो नेपाल में आ चुका है। यो फेरि टुरिस्ट गाडीलाई फेरि लास्टै हतार कि फेरि तलबाट नि हालिदिने बेर छैन। यता तलबाट संसदतिरबाट आयो नि त फेरि उताबाट हाम्रो ज्याङ्गो। लास्ट भोक लागिरहेको अवस्था। अब घर गएर ट्याक्क होइन अमलेट पकाएर खाइन्छ। फुटबल हेर्दै। सो एनिवेज गाइस वेलकम इन्टु द च्यानल। अनि कति सक्यो गाडी हो त्यहाँ अगाडि। मैले त ओभरटेक हाल्न सक्छु तर यो दुईवटा ब्रोको हल्का कम्पिटिसन हेर्नु मन थियो होइन। त्यही भएर मात्रै हो। यसो पछाडि यसो होइन रैला हान्दै हिँडायो गाइदैन यस्तो होइन चिल हुन्छ नि त। अरू चिल भनेकै अरूको रमिता हेर्नुमा हुन्छ है गाइस। पेट्रोल हाल्नु पर्ने थियो होइन। यसले सर्किट मारेको सक्छ गाइस। यहाँ चाहिँ पेट्रोल हाल्ने स्टेसन जस्तो हो यहाँ। दुईवटा ब्रो ओ देख्यो यो दुईवटा कम्पिटिसन मिठो चलिरहेको क्या। पुरै जाममा परेको अवस्था। अब खुल्ने छाँडकाँड चाहिँ देखिँला। जनताहरू तातिसक्यो। माहौल तातेको अवस्था। धन्न त्यसलाई चाहिँ झराल्दैन यार। काम गर्न गाह्रो छ यार। यस्तो खतरा ठाउँमा काम गर्नुपर्छ है। अनि हामी चाहिँ आनन्दले बस्न पाउँदा पनि कराउने क्या। हामीलाई हतार छ। माथिबाट पहिरो आएको अवस्था। सो अब यहाँ डोजर स्टार्ट भयो। अब यो डोजरले गर्दा त्यहाँको बाटोको माटो सब फालिदिन्छ गाइस। त्यसपछि बाटो खुलाइदिन्छ। त्यसपछि आत्तिएको मान्छेहरू सब घरतिर कुद्ने अवस्था। अब उता खाली ठाउँ धेरै उता हाल्न बेर्छन् अरूले। त्यहाँ हेर्नु न खतरा 40 किलोमिटर होइन।
स्लो मोसनमा माथिबाट तल ओर्लिँदै गरेको अवस्था रिक्स छ नि अरे काम गर्नु जाएको छ त्यो ठाउँमा अग्लो ठाउँमा भिरालोमा होइन त्यत्रो भारी बोकेर यस्तो चिज है डर लाग्यो आम्बो हेर त बम्मै धर भएको देखिने क्या ओ यतापट्टिको देब्रेतिरको हेर न उताबाटको देब्रेतिरको त्यो चेन सबल्लै आएको डरै लाग्यो बम्मै आउला जस्तो क्या त्यस्तो ठाउँ ल्याएर रोकिदिएर भने फेरि यता ल्याइ नि हुन्थ्यो भनेको ए यहाँ यता ल्यायो भने त्यसलाई गाह्रो हुन्छ भनेर त्यहीँ झन् रोकिदियो क्या खतरा ठाउँ के हो त्यहाँ खसी चोरेर ल्यायो पछाडि पछाडिले बोकिया त्यसले तल ल्याए पनि यसो भिडियो खिचौँ न भनेको झर्दै झरेन सो एक्सकाभेटरले अब तल झारिरहेको छ है हेर्नु है क्या खतरा ठाउँमा छ कि यतापट्टिको चेन त हावामा छ पुरै हावामा हेर्नु त खतरा हावामा छ है ओहो यस्तो हालेको छ डरै लाग्ने लम्मै झारिदिएर गाई जब चाहिँ होइन बल्ल अब जाम कुन्ने अवस्था छ है तर पनि मलाई एक्सकाभेटर झरेको हेर्दा चाहिँ खुसी लाग्यो क्या रमाइलो खुसी भन्दा पनि रमाइलो हामी पनि उता त नसमै भइरहेको छ फेरि झारिरहेको छ त्यसलाई यता जाने ठाउँ चाहिने होला कि सबभन्दा फुर्सद नेपालीहरूलाई छ भन्थ्यो नि साँच्चै नै वरै चाहिँ जाममा पऱ्यो ट्याक्क एक्सकाभेटरको त्यो पिच्छुले ढुङ्गालाई साइड लगाएको हेर्दैछ बसेछ है के भन्नुहुन्छ म छैन बाटो पनि खोलेको छैन यो भिडियो टिकटकमा पनि हाल्नुपर्छ है गाइस हामी नेपाली साह्रै फुर्तिलो र फुर्सदिलो त्यो लम्बै दुलो पारिदियो त्यहाँ त्यहाँबाट के हो केटाहरू के भन्छ अनि के खसी हो कि के हो के लिएर आएको भन्नु पर्ला ए कस्तो कुदेर आएको सो फाइनल्ली अब खुलेको अवस्था जाम खुलेको छ है जाम खुलेको छ मान्छेहरू दौडा दौड ग्याममा के यस्तो उताबाट नि हाल्दैछ यता पनि हाल्दैछ मर्ला चाहिँ खालखालमा सही हो म त यस्तो भिड ज्याकेट त कहिले हिँड्दिनँ यस्तो फ्लु चाहिँ हो होइन फेरि आइगयो र आफूतिर झरेको अन्त अर्को आपत पर्छ फेरि हेर्नु लास्ट भ्यू है अलि यता दाहिने च्यापेर हिँड्नु पऱ्यो क्या होइन फेरि बाटोसम्म भइगयो भने त अनि अर्को टेन्सन हुन्छ त्यो रातो माटो छ होइन भर्खर झारेको यस्तो माटो चिप्लिन्छ क्या फ्रेस छ नि त फ्रेसली माटोको बाफ्रे खतरा तालले चुरोट तान्दै चलाउँदै होइन थार में एक मोटा इंडियन सवार
बाइक कुद जाला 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 जोबन रेली मै नगर खेलाची गाईलाई गोठ रेली मै घोडालाई तबेला काममा पर्यो एकान्ती त्यसैले अबेला रातो साडी अगाडि बुलेट गाडी फुलको कुरा गरिदिने गाडी आफै गरिदिने गाडी अब बुलेटलाई जित्यो अब बुलेट रन कोन आउने होला अरू भन्दा यो बाटोको बिचमा आएर ब्रेक हाल्ने मान्छेहरू त महाकसमै हो क्या के भन्नु सकिनु होला होइन त्यो गाई तपाईँको केही बेरमा खानु चाहिँ अब जमुलिया जस्तो हुन्छ अनि त्यो गाडीको मान्छे पछाडिबाट आइरहेको छ भन्ने पनि सोच्नु पऱ्यो नि त्यो चिसोको मौसम गाईको झोला अब देब्रेतिर ढल्किरहेको छ हल्का घाँसबाट माथेर चाहिँ अब लागेको छ यहाँ के भएको छ गाई के भएको छ यहाँ बाटोको बिचमा गाडी बिग्रेको छ अगाडि चाहिँ हामी देख्न सक्छौँ गाईले अब होइन हसी हो कि के हो हसी हो कि बोका हसी हो कि बोका हो लिएर हिँड्यो हुन्छ होइन अब हल्का घाँको हिँड्यो कुद्दैखेरि अब के हो यो टडकले दिल धडक गर्दैछ नि त त्यहाँ आम्मामा पुरै खाइदिएछ लाइन हो होइन अनि हामी चाहिँ यहाँबाट यता जानुपर्ने हो है हाम्रो घर चाहिँ यता हो थोरै यताको सिन हानिदिउँ ल तल गेम हुँदैछ भने सुनेको थिएँ आम्मामा के छ वातावरण छ कि छैन जाने वातावरण त होला नि होइन झरै छ गाइस त्यहाँ भव्य गेम भइरहेछ आम्मामा होइन खतरा गेम भइरहेछ सो भ्लगमा त खासै आउँदैन एनिवेज थ्याङ्क्स फर वाचिङ हेभ अ नाइस डे किप सपोर्टिङ किप लभिङ किप सेयरिङ एन्ड सब्सक्राइबिङ माई भिडियोज है बाई बाई सी यू इन नेक्स्ट भ्लग